शक्तियाँ मन बुद्धि संस्कार, मैं आत्मा हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ। ज्योति से घर में है प्रकाश, जहाँ नहीं धरती आकाश, ज्योति सागर का प्रकाश हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ। मुझ में भरा है ज्ञान भंडार, आदि मध्य और अंत का सार, ज्ञान के सागर का पैगाम हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ। शांति रूप में करूं विश्राम, घर मेरा है शांति धाम, शांति सागर की संतान हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ। आनंद में झूम गाऊं, अतीन्द्रिय सुख बरसाऊं, परम आनंद का खजाना हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ। प्रेम रूप मेरा न्यारा, पिता प्रेम सागर प्यारा, स्नेह के रत्नों की खान हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ। पवित्रता में मैं सरताज, मेरे घर में पावन राज, पावन पिता की मैं आन हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ, मैं आत्मा हूँ। शक्ति ओम शांति। आज हामी 21 मिनट अमृत बेला योग घण्टीको सुरुवात गर्दैछौँ र आजको
विशेष आत्मा अभिमानी स्थिति को अनुभव र हरेक शनिबार हामीले यसमा अभ्यास गर्नेछौँ 21 मिनटको र म अब यसको सुरुवात गर्न गइरहेको छु। ओम शान्ति। यस शरीरमा विराजमान भृकुटीको बीचमा चम्किरहेको म एक तेजस्वी ज्योति बिन्दु यो शरीरमा रहेर पनि 5 तत्त्वद्वारा बनेको यस शरीरबाट अलग एक चैतन्य ऊर्जा पुञ्ज अलौकिक प्रकाश अजर अमर अविनाशी आत्मा आफ्नो मन बुद्धि को मालिक म विचार करने वाला निर्णय करने वाला स्थूल शरीर को आधार लिएर कर्म करने वाला एक चैतन्य शक्ति आत्मा आफ्नो मन र बुद्धिलाई एकाग्र गरेर आफ्नो दिव्य बुद्धि रूपी आँखाबाट म केही बेरसम्म आफूलाई हेरिरहेको छु। आफ्नो सत्य स्वरूपलाई आफ्नो दिव्य तेजस्वी ज्योतिमय रूपलाई म दिव्य ज्योतिबाट निस्किएको दिव्य प्रकाश तेजस्वी किरणहरूको रूपमा मेरो पूरा शरीरमा फैलिरहेको छ। बिस्तारै बिस्तारै यो प्रकाश तीव्र हुँदै गइरहेको छ। यस प्रकाशबाट निर्माण हुने प्रवाह मण्डल बढ्दै गइरहेको छ।
एक अलौकिक शक्तिबाट घट्दै गइरहेको छु। धेरै हल्का महसुस गरिरहेको छु। मबाट निस्केको शक्तिहरूको प्रकम्पन अहिले वायुमण्डलको चारैतिर फैलिरहेको छ। वायुमण्डल धेरै नै पावरफुल बनिसक्यो। म स्वयंलाई धेरै शक्तिशाली अनुभव गरिरहेको छु। मन अति इन्द्रिय शान्ति र सुखबाट भरिसकेको छ। अनुभव गरिरहेको छु कि यो स्थूल शरीर नै छैन, आत्मा अभिमानी स्थितिमा स्थित भएर मेरो देहको सब बन्धन टुटिसक्यो। देह र देहको सम्बन्धहरूको अब केही बन्धन छैन। अब म प्रकाशमय काया धारण गरेर डबल लाइट फरिस्ता बनेर उमंग उत्साहको पंख लगाएर उड्दै गइरहेको छु। आकाश तत्वबाट पर पुगिसके आफ्नो घर परम धाम। आत्माहरूको देशमा मेरो यो घर अनन्त छ। म यस ज्योतिमय क्षेत्रमा निश्चिन्त छु। मधुर निशब्दता को आनंद
लिइरहेको छु। म परमधाममा आफ्नो निजी आत्मिक स्वरूपमा स्थित छु। निजी स्वरूपमा स्थित हुने बित्तिकै स्वतः निजी गुण र संस्कार इमर्ज भइरहेको छ। म आत्मा, ज्ञान, पवित्रता, शान्ति, सुख, प्रेम, आनन्द र शक्तिबाट भरपूर महसुस गरिरहेको छु। अब म निहार्दैछु आफ्नो पारलौकिक पिता परम ज्योति शिव बाबालाई, एवर प्योर सर्वशक्तिमान दिव्य गुणको सागर शिव बाबाको किरण लाई स्वयंमा समाएर म पनि सम्पूर्ण पवित्र सर्वगुण सम्पन्न मास्टर सर्वशक्तिमान बनिसके। सम्पूर्ण अवस्थाको अनुभव गरिरहेको छु। अब म आफ्नो घरमा केही समयको लागि यसै सम्पूर्ण अवस्थामा विश्राम गर्दैछु। अब म आत्मा यसै सम्पूर्ण स्थितिमा परमधामबाट तल आएर बिस्तारै बिस्तारै शरीरको चेतनामा फर्केर अनासक्त भावबाट यस भौतिक जगतमा उपस्थित भएर यस विश्वको नाटक मञ्चमा वापस आउनाले अब देहको कुनै भान छैन। देहभान, देह अभिमानबाट पुरै मुक्त आत्मिक स्थितिमा स्थित सबै कर्म इन्द्रियहरू शीतल सरल चित्त इन्द्रियहरूलाई आकर्षण गर्ने
संसारको अब मलाई अलिकति पनि आकर्षण छैन। देहमा रहेर सदा आत्मिक स्मृति, आत्मिक दृष्टि, आत्म अभिमानी स्थिति, हेर्दा बुल्दा स्वयंलाई देह र नसम्झेर मस्तक मनी सम्झनु। कसैको पनि देहलाई देखेर पनि नदेख्ने, मात्र मस्तकमा चम्किरहेको मनीलाई मात्र हेर्ने, आत्मा बनेर आफ्नो आत्मा भाइलाई मात्र हेर्ने, अनासक्त भावद्वारा यस बेहदको ड्रामामा आफ्नो पाठ खेल्दै यस सृष्टि रङ्गमञ्चमा पाठ बजाउँदै आफ्नो भाइहरूलाई हेर्नु। सबै आत्माहरू एक शिव बाबाको बच्चा, आपसमा भाइ भाइ। मेरो सबै आत्मा भाइ यस कल्याणकारी ड्रामामा आफ्नो आफ्नो पाठ एक्युरेट खेलिरहेको छ। सबै Recording in progress. अब कसैको पनि स्वभाव संस्कारलाई देखेर म त्यो आत्मा प्रति शुभ भावना राख्दैछु। कमजोर आत्माको कमजोरीलाई नदेखेर सदा स्मृतिमा राख्दछु कि सबै आत्माहरूको आफ्नो आफ्नो भेराइटी पाठ छ। कमजोरलाई पनि आत्मिक रूपमा
आफ्नो भाइको रूपमा देखेर उसलाई आफ्नो शक्तिद्वारा परिवर्तन गर्दैछु। सर्वप्रति रूहानियतले भरपूर पवित्र दृष्टि र शुभ भावना राख्दछु। अब म आत्मा साकारमा रहेर आफ्नो शुद्ध नेचुरल गुण र शक्तिको स्मृतिमा रहेर हरेक कर्म गर्दैछु। कर्म बन्धनबाट न्यारा रहेर आफ्नो सत्यकी देवता स्वरूपको समान नेचुरल आत्म अभिमानी स्थितिमा स्थित भएर सदा रूहानी नशामा रहन्छु। अब त स्वयं भाग्य विधाता मेरो भइसक्यो। म सदा आफ्नो यही श्रेष्ठ भाग्यको खुसीमा रहन्छु। स्वयंलाई एक महान आत्मा सम्झिनेछु। श्रेष्ठ आत्मा सम्झिनेछु। म श्रेष्ठ आत्मा सर्वश्रेष्ठ बाबाको हुँ। श्रेष्ठ भाग्यवान। अब म श्रेष्ठ आत्मा को श्रेष्ठ संकल्प, श्रेष्ठ वृत्ति र श्रेष्ठ कृतिलाई हेरेर अनेक आत्माहरूलाई श्रेष्ठ बन्नको लागि शुभ आशा उत्पन्न भइरहेको छ र म द्वारा श्रेष्ठ ते श्रेष्ठ बाबाको प्रत्यक्षता भइरहेको छ। ओम शांति। ओम